76/4/27 भएको दस्तावेज समितिले अध्ययन गर्न खोजेको छ। के हो त स्टेट पार्टनरसिप प्रोग्राम? राष्ट्रिय सुरक्षा नेपाली सेनाले अन्तर्राष्ट्रिय जगतमा संलग्न हुनु भनेको कुन जगतमा, के उद्देश्यले, कोसँग के प्राप्ति गर्न, यो सम्पूर्ण नेपाली जनताले थाहा पाउनुपर्छ। नभए अहिले एसियाका जस्तो ताइवानका वरिपरि र अन्त उत्पन्न हुँदै गरेका द्वन्द्वका बाछिट्टाहरू नेपालीको टाउकोमा बज्रिने धेरै खतरा हुन्छ। जसलाई सरकारले हामी अगाडि जाँदैनौँ भनेर कूटनीतिक पत्र पठाइसकेको जानकारी गराएको छ। त्यसो हुँदाहुँदै पनि आइपिएसमा सेनाको प्रमुख भाग लिइरहनु भएको छ। हामीले उहाँहरू जस्ता मन्त्रालय पनि चलाएका छौँ। त्योभन्दा संवेदनशील मन्त्रालयका निर्णयहरूमा हाम्रो पनि पहुँच थियो। अनि संसदका यति अधिकार सम्पन्न सांसदहरूलाई तपाईँहरूलाई पत्र दियो भने यो चाहिँ तपाईँहरूले के गर्नुहुन्छ बिग्रिन्छ भन्ने जस्तो अभिव्यक्ति दिनु आपत्तिजनक छ। त्यस्तो भन्न मिल्दैन। संसदलाई विश्वास आफै नगर्ने, आफै पत्र नदिने, अनि भन्ने के भन्दाखेरि सरकारमाथि विश्वास नगरेको, अनि उहाँहरूले संसदप्रति विश्वास गरेको खै त। म स्मरण गरिरहेको छु लिपियाधुरा लिपुलेखको नक्सा जारी हुने बेला यस्तै सिनक्रेट भएको थियो। समितिले पनि निर्देशन गर्यो र सरकारले पनि महसुस गरेर नक्सा जारी गरेको हो। जुन संसदले नै बनाएको छ त्यसको कार्यान्वयन कानुनी शासन मान्ने सरकारले गर्नु पर्दैन, त्यसको सम्मान गर्नु पर्दैन, समितिले मागेका कागजात दिनु पर्दैन। परराष्ट्र मन्त्रीजीले संसदमा दिनुभएको जवाब मैले सुने। उहाँले के भन्नुभयो भने सरकारको तर्फबाट हामीले पत्र पठाइसकेपछि पत्र माग्ने भनेको सरकारप्रति कता अविश्वास होइन, धेरै अविश्वास छ। किनभने त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रम सम्बन्धमा नेपाल सरकारलाई यो हामी त्यसमा सहभागी हुँदैनौँ भन्नाउन कति आवाज उठाउनु पर्यो, देशमा संसदमा कति बोल्न पर्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन दिनु पर्यो, यो समितिले निर्देशन दिनु पर्यो। स्वाभाविक रूपमा अविश्वासको वातावरण त त्यहाँ विद्यमान छ। अमेरिकालाई पत्र पठाएको हो भने अनि त्यो पत्र संसदमा दिनलाई के कठिनाइ पर्यो? सर्वप्रथम त जनप्रतिनिधिको हैसियतले सप्तकोशी नदीमा जुन भीषण बाढी आएको छ र त्यसले बेलका नगरपालिकाका 5 वडा सप्तरी चतरा समेतलाई खतरामा पारेको छ। त्यसमा हजारौं जनता विस्थापित हुने स्थिति छ। त्यसप्रति गम्भीर चासो सरोकार राख्दै पीडित जनताप्रति हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु र नेपाल सरकारले छिटोभन्दा छिटो आफ्नो तर्फबाट जनताको जीवधनको रक्षाको लागि सम्पूर्ण प्रयत्नहरू अगाडि बढाओस् भन्ने माग पनि गर्न चाहन्छु। यो सन्दर्भ यस्तो अनुगमन समितिको बैठकमा उठाउनु किन पनि आवश्यक छ भने नेपालको संविधानले संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फका सदस्यहरू रहनुभएको यो संयुक्त समिति गठन गरेर नेपाल सरकारले पालना गर्नुपर्ने दायित्व, निर्वाह गर्नुपर्ने कर्तव्य कसरी गर्न सकेको छ कि छैन, कहीँनिर कमी कमजोरी भयो भने सचेत तुल्याउने, निर्देशन दिने परिकल्पना गरेर व्यवस्था गरिएको हो। नेपालको संविधानको भाग 4 धारा 49 देखि 55 सम्म राज्यका नीति निर्देशक सिद्धान्तहरू उल्लेखित छन् र त्यसमध्ये हामी अहिले जुन अमेरिकी राज्य साझेदारी कार्यक्रमको सम्बन्धमा हामी अहिले जुन चर्चा गर्दैछौँ त्यसमा संविधानको धारा 51 को ड मा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति स्पष्ट रूपमा उल्लेख छ। त्यसमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने कुरा उल्लेख छ। त्यसको साथसाथै त्यति बेलाको मलाई बहसको सम्झना हुन्छ, अहिलेसम्म भएका असमान सन्धि सम्झौताहरू सम्पूर्ण जति छन् 1950 को भारतसँग भएको सन्धि लगायत
तिनको पुनरावलोकन गरेर अब पारस्परिक हितको आधारमा मात्र सन्धि सम्झौताहरू गर्ने यो माथिको सिद्धान्तको आधारमा भनेर संविधानमै लेखिएको छ। र जहाँसम्म यो समितिले बारम्बार अघि पनि मान्य सदस्यहरूबाट यो कुरा आइसकेको छ, हामीले यही जिम्मेवारी बोधका साथ नेपाल सरकारका सम्बन्धित मन्त्रीजी, मन्त्रालयबाट अमेरिकी राज्य साझेदारी कार्यक्रम, स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सँग सम्बन्धित सम्पूर्ण दस्तावेज र कागजातहरू यस समितिलाई उपलब्ध गराउन हामीले निर्णयका साथ आग्रह गरेका थियौँ र समितिको तर्फबाट निर्देशन दिइएको थियो। समितिहरू जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने संसदकै अभिन्न र अधिकार सम्पन्न अङ्ग हुन्। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीलाई हामीले हेऱ्यौँ भने यो नियमावलीको नियम 30 मा संयुक्त समितिको कार्यविधि र अधिकार भन्ने उल्लेख छ। त्यसको 2-3 मा समितिले नेपाल सरकारलाई यी मैले अघि जुन संविधानको धारा 49 देखि 55 सम्म उल्लेखित राज्यका नीति निर्देशक सिद्धान्तहरूको चर्चा गरे, तत्सम्बन्धमा नेपाल सरकारलाई निर्देशन दिन सक्ने र त्यो निर्देशन मान्नु नेपाल सरकारका सम्बन्धित मन्त्रालय, मन्त्रीजीहरू, निकायहरूको कर्तव्य भएको कुरा स्पष्ट उल्लेख छ। हामी सबै भन्छौँ हामी कानुनी शासनमा छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, जनतामा सार्वभौम सत्ता निहित छ। तर नभन्नु भन्दाखेरि पनि भन्न बाध्य हुनुपर्छ। अनि यो सरकारका सम्बन्धित मन्त्रीजीले यो समितिले मागेका दस्तावेज कागजात उपलब्ध किन गराउनुहुन्न? मैले अघि चर्चा गरेको संविधानको व्यवस्था र यो संयुक्त समिति सञ्चालन नियमावली जुन संसदले नै बनाएको छ, त्यसको कार्यान्वयन कानुनी शासन मान्ने सरकारले गर्नु पर्दैन, त्यसको सम्मान गर्नु पर्दैन, समितिले मागेका कागजात दिनु पर्दैन। मन्त्रीजीले, परराष्ट्र मन्त्रीजीले संसदमा दिनुभएको जवाब मैले सुने। उहाँले के भन्नुभयो भने सरकारको तर्फबाट हामीले पत्र पठाइसकेपछि पत्र माग्ने भनेको सरकारप्रति कता कता अविश्वास, कता कता अविश्वास होइन, धेरै अविश्वास छ। किनभने त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रम सम्बन्धमा नेपाल सरकारलाई यो हामी त्यसमा सहभागी हुँदैनौँ भन्नाउन कति आवाज उठाउनु पर्यो, देशमा संसदमा कति बोल्न पर्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन दिनु पर्यो, यो समितिले निर्देशन दिनु पर्यो। स्वाभाविक रूपमा अविश्वासको वातावरण त त्यहाँ विद्यमान छ। जब नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय वा परराष्ट्र मन्त्रीजीले स्पष्ट शब्दमा अघि मैले संविधानको जुन चर्चा गरेँ त्यसको सम्मान गरेर अमेरिकालाई पत्र पठाएको हो भने अनि त्यो पत्र संसदमा दिनलाई के कठिनाइ पर्यो? जहाँसम्म जिम्मेवारी बोधको कुरा छ, यहाँ बसेका हामी कोही पनि जनताबाट त्यो जिम्मेवारीका साथ यहाँ पुगेका छौँ। हामीले उहाँहरू जस्ता मन्त्रालय पनि चलाएका छौँ। त्योभन्दा संवेदनशील मन्त्रालयका निर्णयहरूमा हाम्रो पनि पहुँच थियो। अनि संसदका यति अधिकार सम्पन्न सांसदहरूलाई तपाईँहरूलाई पत्र दियो भने यो चाहिँ तपाईँहरूले के न गर्नुहुन्छ बिग्रिन्छ भन्ने जस्तो अभिव्यक्ति दिनु आपत्तिजनक छ। त्यस्तो भन्न मिल्दैन। यदि हामी कोही पनि संसदका सदस्यहरूले कहीँ पनि ती कुराहरूलाई हामीले गैर जिम्मेवार किसिमले दुरुपयोग गऱ्यौँ वा राष्ट्रको विहितमा ती कुराहरू दुरुपयोग हुन थाल्यो भने त्यति बेला त सम्बन्धित व्यक्ति जिम्मेवार हुन्छ नि। तर संसदलाई विश्वास आफै नगर्ने, आफै पत्र नदिने अनि भन्ने के भन्दाखेरि सरकारमाथि विश्वास नगरेको, अनि उहाँहरूले संसदप्रति विश्वास गरेको खै त? सरकार त संसदप्रति उत्तरदायी हुन्छ नि, संसद सरकारप्रति उत्तरदायी हुँदैन। हाम्रो व्यवस्थामा संसद सरकारप्रति उत्तरदायी हो र कि सरकार संसदप्रति हो? त्यस्तो उल्टो तर्क दिएर जिम्मेवारीबाट पन्छिन मिल्दैन। दोस्रो कुरा अघि नै जुन मान्य सदस्यहरूबाट आएको कुरा छ त्यसप्रति समर्थन जनाउँदै म के भन्न चाहन्छु भने हामीले पहिले पनि त्यो चर्चा गरिसकेका छौँ। जनताका प्रतिनिधि रहेको समिति होस् वा संसदको बैठक होस्, त्यहाँ कुनै पनि मन्त्रीले जनतालाई जवाब दिन, जनताका प्रतिनिधिले उठाएका प्रश्नको जवाब दिन त सम्मान पो महसुस गर्नुपर्छ त। त्यो सम्मानको कुरा हो। त्यसले सम्बन्धित मन्त्रीजीकै गरिमालाई माथि उठाउँछ। किनभने
सम्बन्धित मन्त्रीजीले मन्त्रालयले ती समिति र संसदका बैठक मार्फत नेपाली जनताले आधिकारिक कुराहरू सम्प्रेषण गर्न सक्छन्, जवाब स्पष्ट दिन सक्छन्, सरकारको स्थितिलाई स्पष्ट बनाउन सक्छन्। अनि लोकतन्त्रको त्यो अभ्यास विपरीत संसदीय समितिमा आउन हिचकिचाउने, भरसक नआए हुन्थ्यो भनेर तर्किने, पत्र नपठाउने, दस्तावेज नदिने, यो कुरा अत्यन्त आपत्तिजनक हो। अनि यहीँनिर एउटा महत्त्वपूर्ण कुरा म कोट्याउन चाहन्छु। विदेशीलाई लेखेको पत्र विदेशीले हेर्न हुने, कुनै अमुक राजदूतावासलाई पठेको पत्र त्यो अमुक देशका राजदूतावासका कर्मचारीले हेर्न हुने, हामी नेपाली जनताका सार्वभौम सदस्यले हेर्नु नहुने, यस्तो तर्क हुन्छ? त्यो कस्तो पत्र हो जो अमेरिकी राजदूतावासका कर्मचारीले हेर्न हुने, हामी नेपाली जनताका सार्वभौम अधिकारको अभ्यास गर्ने नेपाली जनताका प्रतिनिधिले हेर्न नहुने? यो तर्क मान्न सकिन्छ? यसको कुनै औचित्य हुन्छ? यो लोकतन्त्र सम्मत छ? यी संविधान नियम कानुनमा लेखेका कुराहरूसँग मिल्छ? मिल्दैन। त्यो दृष्टिकोणबाट पनि गलत छ। सबभन्दा पहिले त आफ्ना जनतालाई विश्वास गर्नु पर्यो, त्यो जनताबाट निर्वाचित प्रतिनिधिलाई विश्वास गर्नु पर्यो, आफ्नो देशका बासिन्दालाई विश्वास गर्नु पर्यो, आफैलाई विश्वास गर्नु पर्यो, तब त्यसपछि विदेशीको कुरा आउँछ, होइन त? तर विदेशीको कुरा पहिलो महत्त्वको, विदेशीको कुरा पहिले सुन्नुपर्ने, अझ थर्कमान भएर डरले थरथर खुट्टा कमाएर कहीँ घुँडा टेक्नु पर्ने, अनि आफ्नै देशका जनता, आफ्नै देशका जनताका प्रतिनिधिहरूलाई विश्वास गर्न नपर्ने, उनीहरूलाई विदेशीको कसैलाई पठाएको पत्र उनीहरूलाई लुकाउनु पर्ने, यो तर्क कदापि नेपालको संविधान, कानुन, प्रणाली, प्रचलन, जनताको सार्वभौम सत्ताको सिद्धान्तसँग मेल खाँदैन। त्यसैले माननीय सभापति महोदय, हामीले जुन दस्तावेज र पत्रहरू माग गरेका छौँ त्यो हाम्रो संविधान सम्मत नेपाली जनताको हितको रक्षाको लागि, स्वयं हाम्रो देशको गरिमाको लागि हामीले एकदमै उचित किसिमले माग गरेका हौँ। अब सम्बन्धित मन्त्रीजीलाई, सरकारलाई के भन्नु छ भने, समितिमा आएर उहाँहरूले भन्यो भने हामी त नम्रतापूर्वक सुन्न तयारै छौँ नि। हामीले कुनै त्यसमा अन्यथा केही कुरा गर्ने कुरा त छैन नि। तर राष्ट्रको बृहत्तर हितको लागि, हाम्रो देशको स्वाधीनता स्वतन्त्रताको रक्षाको लागि, हितको रक्षाको लागि हामीले माग गरिएका कुराहरूलाई नेपाल सरकारले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। सम्बन्धित मन्त्रीजीहरूले यसमा जिम्मेवारी बोध गर्नुपर्छ र यो कुरालाई त्यसैले पुनः हाम्रो समितिको तर्फबाट उहाँलाई गम्भीर रूपमा स्मरण गराउँ, उहाँहरूलाई फेरि हामी पुनः आमन्त्रण गरौँ। आज उहाँ कुनै के काममा जानुभयो होला, त्यसमा पनि उहाँले भन्नुहोला, मन्त्रीजीले भन्नुहोला, सम्बन्धित मन्त्रालयका सचिवजीहरू पनि आउनु पर्यो र जुन हामीलाई पत्र पठाइएको छ समितिलाई, त्यो पत्रमा यति मितिमा यस्तो यस्तो खालको पत्र हामीले लेखेका छौँ, यो पत्र हामीले पठाएका छौँ त उहाँले भनिसक्नु भयो नि। जब ती पत्रहरू पठाएको छ भने त्यो पत्रको प्रतिलिपि हामीलाई दिनु पर्दैन? एउटा विदेशीले हेर्ने पत्रको प्रतिलिपि हामी देशका यत्रो राज्य सञ्चालनको जिम्मा लिएका व्यक्तिहरू हेर्न लायक छैनौँ? यही हो सरकारको दृष्टिकोण? यदि त्यस्तो दृष्टिकोण हो भने त त्यो त लोकतन्त्र विरोधी दृष्टिकोण हुन्छ। त्यसैले हामी फेरि समितिको तर्फबाट पुनः योभन्दा अगाडि निर्णय गरेकै छौँ, त्यो निर्णयबारे पुनः स्मरण गराएर पुनः उहाँहरूलाई सम्बन्धित मन्त्रीजीलाई आमन्त्रण गर्ने, पुनः हामीले ती दस्तावेज र पत्रको माग गर्ने र उहाँहरूलाई नेपालको यो संविधान, नेपालको नियम कानुन, यो समिति सम्बन्धी नियमावलीले पनि उहाँहरूले ती सामग्री उपलब्ध गराउनै पर्छ भन्ने कुराको पुनः स्मरण गराउनु उचित होला भन्ने मलाई लाग्छ। अब यसबाहेकको जुन अघि सभापतिजीले जुन कोट्याउनु भएको छ त्यो बेग्लै भन्नुपर्ने हो कि अहिले नै भन्नुपर्ने हो? यो जुन सुरक्षा नीतिको जुन कुरा गर्नुभएको छ, अब यो सुरक्षा नीतिकै कुरा गर्ने हो भने पनि, परराष्ट्र नीतिकै कुरा गर्ने हो भने परराष्ट्र नीतिको तय कुरा आइहाल्यो। यो राष्ट्रिय सुरक्षा नीति, यो कतिपय यसमा अलिकति परिमार्जनको कुरा छ, तर जुन राजपत्रमा प्रकाशित भइसकेको छ, राजपत्रमा प्रकाशित हुनुको अर्थ त्यो कानुन हो र त्यो नेपाल सरकारले कार्यान्वयन गर्नै पर्छ। त्यसको हामी यो नेपालको राष्ट्रियता र हितको सुरक्षा सम्बन्धी यो राष्ट्रिय सुरक्षा नीतिको भाग 2 को हामीले 2.4 हेऱ्यौँ भने यहाँ पनि हाम्रो भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनतामा जोड दिएर हाम्रो असंलग्न परराष्ट्र नीतिमा जोड दिएर तदनुकूल सरकार चल्नुपर्ने कुरा यहाँ स्पष्ट छ। अनि सरकारले आफैले राजपत्रमा प्रकाशित गरेका कुरा मान्नुपर्छ कि पर्दैन? त्यसको अनुसरण गर्नुपर्छ कि पर्दैन? आज हामी देखिरहेछौँ एसिया महादेशमा द्वन्द्वका नयाँ खतरा उत्पन्न भएका छन्। युरोप महादेशमा त छँदै थियो, हाम्रै यहाँ भर्खरै ताइवानमा अमेरिकी सभामुखको भ्रमणपछि
आज त्यो ठाउँमा धेरै तनावपूर्ण स्थिति छ। हुन त नेपाल सरकारको तर्फबाट एक चीन नीतिमा हामी अडिग छौँ भनेर नेपाल सरकारले भन्दै आएको छ। हामी कुनै पनि शक्ति राष्ट्रको द्वन्द्वमा पर्न चाहँदैनौँ। हामी असंलग्नता पञ्चशीलका सिद्धान्तको आधारमा अगाडि जान्छौँ भन्ने हाम्रो संविधानमा पनि भएको छ। यही कुरा यो राज्य साझेदारी कार्यक्रमसँग सम्बन्धित भएकोले मैले कोट्याउनु पर्या हो। यस्तो एउटा स्थिति हाम्रो एसियामै उत्पन्न भइरहेको बेला अनि हाम्रो देशका प्रधान सेनापतिजी त्यो राज्य साझेदारी कार्यक्रम अर्थात् हिन्द प्रशान्त रणनीति अमेरिकीसँग सम्बन्धित कार्यक्रममा जाने कुराले हाम्रो देशलाई अनि त्यो द्वन्द्वको भमरीतिर धकेल्दैन? यस्तो कुरा के हाम्रो राष्ट्रिय सुरक्षा अनुकूल छ? हाम्रो संविधानको अनुकूल छ? नेपाली जनताको दुईटा शक्तिशाली देशको बीचमा जुन हाम्रो अवस्थिति छ, यो अवस्थितिमा हामीले आफूलाई सुरक्षित राखेर अगाडि बढ्ने कुराको अनुकूल हुन्छ? कसैले भन्न सक्छ? यस्तो कुरा आखिर यो सरकारले किन राखेको छ? यसले के नेपाललाई सुरक्षित बनाउँछ र? यस्ता कुराहरूमा पनि गम्भीर रूपमा सोच्नुपर्छ। हाम्रो संलग्न परराष्ट्र नीति छ, हाम्रा स्थापित मान्यताहरू छन्। ती स्थापित मान्यताहरूबाट यताउता गऱ्यो भने त्यसले अन्ततः नेपाललाई द्वन्द्वको भमरीतिर धकेलेर हामीलाई अप्ठ्यारोमा पार्छ र नेपाल जस्तो देशले धेरै चिज गुमाउनु पर्ने, कठिन स्थितिको सामना गर्नुपर्ने स्थितिमा पनि जान सक्ने हुनसक्छ। यसतर्फ पनि हाम्रो समितिले सायद ध्यान आकर्षण गर्ने कुरा गरेकै छ। सम्बन्धित व्यक्तिहरूलाई ध्यान आकर्षण गरेर यहाँ आमन्त्रण गरेर उहाँहरू के कति कुन उद्देश्यले जानुभयो, उहाँहरूले के घोषणा गर्नुभयो, त्यहाँ के अब नेपालको राष्ट्रिय सुरक्षा, नेपाली सेनाले अन्तर्राष्ट्रिय जगतमा संलग्न हुनु भनेको कुन जगतमा, के उद्देश्यले, कोसँग के प्राप्ति गर्न, यो सम्पूर्ण नेपाली जनताले थाहा पाउनुपर्छ। नभए अहिले एसियाका जस्तो ताइवानका वरिपरि र अन्त उत्पन्न हुँदै गरेका द्वन्द्वका बाछिट्टाहरू नेपालीको टाउकोमा बज्रिने धेरै खतरा हुन्छ। त्यो स्थितिबाट हामीले हाम्रो देश र जनतालाई जोगाउनुपर्छ। धन्यवाद। विषयमा समेत त्यहाँको सिडिओहरू, मेयरज्यूहरूसँग सम्बन्धित सामाजिक विकास, भौतिक यातायात मन्त्रालय र सामाजिक विकास मन्त्रालयसँग समेत समितिले मिटिङ गरेर फर्किएर गृहमन्त्रीज्यू यो सम्बन्धित विषयको संयोजक समेत रहने भएका कारणले गर्दा छलफल गरेर रिपोर्ट बुझाएर निर्देशन समेत गरेका कुरा यहाँहरूमा, किनभने हामी केही नयाँ पनि भएका कारणले गर्दा। र त्यहाँ एउटा महत्त्वपूर्ण विषय के उठान भएको थियो भने कोशी ब्यारेजको वारीपट्टिको बालुवाहरू, म त्यो उसको विज्ञ त होइन, निकै निकालिने पारीतिर लामो समयसम्म जस्ताको तस्तै रहेका कारणले ढोकाहरू खोल्दा पनि पानी वारी नै फर्किन्छ भन्ने कुरा एउटा टिओटीलाई हामीले जुन सन्धि सम्झौतालाई एकचोटि पुनरावलोकन गर्न परराष्ट्रले भनोस्, होइन भने नेपालका यी भूमिहरू डुबान पर्छ भन्ने जस्ता कुरा समेत उठेको कारणले गर्दा त्यतिखेर सम्बन्धित मन्त्रालय गृहमन्त्रीज्यूलाई बोलाएर समितिले रिपोर्ट बुझाएर पठाएका थियौँ। मलाई लाग्छ हामी यो विषयमा स्वाभाविक रूपले देशको अरू ठाउँमा पनि यो हुन सक्ने भएको कारणले, अर्को हाम्रो राज्य संयन्त्र कस्तो छ भने त्यो जति बेला पर्छ त्यति बेला मात्रै छलफलमा बस्ने खालको पनि देखिएको छ यो विषयमा। त्यतिखेर कतिसम्म कुरा उठेको थियो भने हामी उदयपुर पुग्यौँ, रौतहट, बारा, जनकपुरसम्म पुगिसकेर मन्त्रालयहरूसँग मुख्यमन्त्रीज्यू काठमाडौँ आउनुपर्ने भएको कारणले भेट भएको थिएन। केसम्म कुरा उठेको थियो भने सम्बन्धित के अरे अफिससम्म हामीसँग छैन, जस्तो लालबकैया नदीको विषय, त्यहाँको लालबकैयामा हुने त्यो ड्यामको विषयका सम्म कुरा समितिले त्यतिखेर पनि निर्देशन गरेको छ। यद्यपि यो विषयमा पुनः समिति सम्बन्धित मन्त्रालयलाई आगाह गराउने गरी हामी तत्कालै मिटिङ पनि बस्छौँ, किनभने यो महत्त्वपूर्ण देशभरि भइरहेछ, बाढी पहिरो यो बर्खाको बेला भइरहेछ, त्योतिर समितिको स्वाभाविक रूपले ध्यान आकर्षित हुनुपर्छ। र पछिल्लो कुरा, अब महत्त्वपूर्ण कुरा भनेको फेरि पनि स्टेट पार्टनरसिप प्रोग्राम। एउटा म आफूलाई के महसुस भएको छ भने म स्मरण गरिरहेको छु लिप्रियाधुरा लिपु लेकको नक्सा जारी हुने बेला यस्तै सिनक्रेट भएको थियो। नक्सा जारी हुने बेला यसै गरी समितिमा गृहमन्त्रीज्यू, भूमि सुधार मन्त्री, बिओपी राख्न गाह्रो भयो भनेर वन मन्त्री
परराष्ट्र मन्त्रीलाई कतिसम्मको वातावरण बनेको थियो भने अन्तर्राष्ट्रिय सम्बन्धमा देखिरहनु भएको थियो यो बिचमा मन्त्रीज्यू र हामी माननीय सदस्यज्यूहरूको बिचको भएको समेत देख्नु भएको थियो। अन्तिममा समितिले पनि निर्देशन गर्यो र सरकारले पनि महसुस गरेर नक्सा जारी गरेको हो। के नपरोस् भने हिजो समितिले के गरेको थियो आज केही गर्न खोजेको हो कि भन्ने नहोस्। यो समिति हिजो पनि नीति अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, समीक्षा गर्ने ठाउँमा भएकाले पनि हिजो पनि त्यो गर्यौँ र अहिले पनि हामी त्यसैमा टेकेर समितिको मर्यादा काम राखेर काम गरिरहेका छौँ। र समितिको ध्यानाकर्षण भएको विषय जस्तो आज परराष्ट्र मन्त्रीज्यू स्वाभाविक रूपले दैवी प्रकोप जस्तो विषय भएपछि उहाँले त्यो सबै आफ्नो क्षेत्र देशभरि नै पुग्नुपर्छ, जानुपर्ने गृहमन्त्रीज्यू पनि थियो होला, जिम्मा लिएकोले जानुपर्ने विषयमा दुई मत छैन। तर हामीले दस्तावेज मागेका छौँ। यो बिचमा 72/5/24 भएको, 72/6/13 भएको, 72/7/10 भएको, 74/1/24 भएको, 74/1/21 भएको, 76/4/27 भएको दस्तावेज समितिले अध्ययन गर्न खोजेको छ। के हो त स्टेट पार्टनरसिप प्रोग्राम, जसलाई सरकारले हामी अगाडि जाँदैनौँ भनेर कूटनीतिक पत्र पठाइसकेको जानकारी गराएको छ। त्यसो हुँदाहुँदै पनि आइपिएसमा सेनाको प्रमुख भाग लिइरहनु भएको छ। समितिको ध्यान आकर्षण त त्यो अर्थमा भएको छ। अनि परराष्ट्र मन्त्रीज्यू हुन सक्ला, आज त त्यसो पनि हामीले सुनेका छौँ क्याबिनेटको मिटिङ बसेर निर्वाचन घोषणा हुने भन्ने जस्तो पनि छ। मन्त्रीलाई आइलाग्न सक्छ। सेनाको रक्षाको सचिव र कार्यवाहक जिम्मा लिएकालाई पनि पत्र छ, परराष्ट्रलाई मात्रै छैन। हामीले दुईतिरै पठाएका छौँ दस्तावेजका लागि। परराष्ट्र मन्त्री नआए अर्को पाटो पनि उपस्थित नभइदिएपछि यो सम्पूर्ण जानकारीका विषयमा, दस्तावेजका विषयमा समितिको अधिकार क्षेत्र नै कमजोर उपस्थिति रह्यो कि भन्नेसम्म समितिलाई महसुस भएको छ। त्यो किनभने भोलिका दिन कुनै पनि नजिर किन नबसोस् भने समितिले निर्णय गर्छ, समितिले निर्देशन गर्छ, समितिले सुझावहरू दिन्छ सरकारलाई। यदि परराष्ट्र मन्त्रीज्यूको अकस्मात काम आइलागेर अब सेनाको रक्षाको सचिव पनि उपस्थित हुने कुराको सकस हो भने समितिको मर्यादा के, समितिलाई सरकारले हेर्ने दृष्टिकोण के हो भन्ने पनि पर्न सक्छ। त्यसैले मलाई लाग्छ यो विषयमा हामी अब उहाँसँग जोडिनु भए, परराष्ट्र मन्त्रीज्यूसँग को पार्टीमा रहनु भए माननीय ज्यूहरूलाई अलिकता सल्लाह गरेर तत्कालै किन उपस्थित गराउँछौँ भने मैले उहाँले जवाफ दिइसक्नु भएको छ। त्यो किसिमले आएर यहाँ उपस्थित हुने कुरा एउटा रह्यो। अर्को कुरा कूटनीतिक मर्यादा, कूटनीतिक माध्यम मार्फत पत्र काटिसकेको छ भने सेनाको प्रमुख किन आइपिएसको प्रोग्राममा जानुभयो त, या कसका सल्लाहले जानुभयो त भन्ने प्रश्न त रहन्छ नै। त्यसैका कारणले गर्दा पनि मलाई लाग्छ आज त हामी यो विषयमा कम्तीमा पनि
यो विषयमा हामी स्वाभाविक रूपले जसरी छलफल गरिरहेका छौँ अघि त्यसैले समितिको ध्यान अर्को विषयमा पनि के गएको छ भने राष्ट्रिय सुरक्षा सम्बन्धी नीति र परराष्ट्र सम्बन्धी नीति 74 ल्याइ नै सकेका छौँ। त्यसलाई हेर्दा पनि हाम्रो देशको सुरक्षाका निम्ति देशले गर्ने सन्धि सम्झौता निम्ति त्यति मात्रै होइन, परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्ध नीतिको राज्यका निर्देशक सिद्धान्त अन्तर्गत डले भनेको स्पष्ट के छ भने विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा आगामी सन्धि सम्झौतासम्म गर्न सक्नेछ भन्ने पनि भएको कारणले यो समितिको लागि आगामी दिनमा हामी यही विषयमा हो छलफल गर्ने। सम्बन्धित मन्त्रालयलाई परराष्ट्र मन्त्रालय र सेनाको सम्बन्धित प्रधान सेनापति सचिवज्यूलाई तत्कालै उपस्थित हुनका निम्ति पत्राचार गर्ने निर्देशन गर्छौँ। किनभने हामीले चाहेको दस्तावेज हो, मन्त्रीको यो या त्यो काम पर्न सक्छ अहिलेका बेला, तर अब दस्तावेजका विषय त उहाँले हेरिरहनु पर्दैन, सम्बन्धित निकायले हेरिरहेको हुन्छ, त्यो उपलब्ध गराओस् भन्ने कुरा राख्न चाहन्छु यो विषयमा। लिपियाधुरा लिपि लेखको विषय र सप्तकोशीकै विषयलाई लिएर त्यतिखेर भए गरेका सम्झौताहरू पनि हेर्न सक्ने, छलफल गर्न सक्ने भन्ने पनि उठान भएको थियो। राष्ट्रिय सुरक्षा नीतिले पनि त्यो भन्छ, परराष्ट्र नीतिले पनि हामीलाई छलफलमा आगामी दिन कसरी जाने त भन्ने कुरा पनि देखाउन सक्छ। हामी त्यो छलफल पनि दोस्रो चरणमा माननीय खेमलोहनीलाई आफ्ना कुरा राख्न समय दिन्छु। सामग्रीहरूलाई माग्ने हाम्रो अधिकार छ, हामीले माग गरेका छौँ र त्यो फेरि पनि पत्र पठाएर त्यसलाई माग्नुपर्छ। यो मिनी पार्लियामेन्टलाई अवहेलना गर्नु हुँदैन। अब यसको आफ्नो शक्ति, आफ्नो क्षेत्र, सबै चिज यो आफैमा सार्वभौम सम्पन्न समिति हो। यो समितिले निर्देशन गरेका कुराहरूलाई बिना अर्थै त्यसलाई हामीले बगाउन पनि सक्दैनौँ र त्यो निर्देशन मान्न बाध्य हुन्छ, सरकार बाध्य हुन्छ। किनभने यो समितिले निर्देशन गर्ने भनेको आफ्नो अधिकारभित्र रहेर गर्ने कुरा हो। त्यसैले अहिले फेरि एउटा पत्र पठाउन जरुरी छ र फेरि एसपिपी सम्बन्धी हामी कुनै पनि कार्यक्रममा संलग्न हुन्न भनेर सरकार त सदनमै बोलिसकेको अवस्थामा पनि फेरि सेना प्रमुखहरू एसपिपीको सम्बन्धित कार्यक्रममा संलग्न हुनु त्यो पनि उपयुक्त भएन, त्यो गलत नै हुन्छ, त्यो गलत नै हो। त्यसैले यो सम्बन्धी पनि अलिक प्रष्ट हुन जरुरी छ हामीलाई। त्यसको लागि पहिलो त हाम्रो डकुमेन्टको जुन पत्र हामीले पहिले पनि पठायौँ विगतमा, फेरि पनि पठाएर त्यो माग्न जरुरी छ। धन्यवाद। सिपी प्रोग्रामको विषयमा छलफल गर्नको लागि हामीले आजको समय निर्धारित गरेकै थियौँ। अब मलाई लाग्छ अब उहाँहरू आइसके पछाडि हामीले गर्ने छलफल वा समितिले गर्ने निर्देशन एउटा होला, तर यसो मलाई लाग्छ सचिवज्यूले, सभापतिज्यूले त्यो कुरा भनिरहनु भएको त छैन, तर मलाई लाग्छ यो बाढीको कारणले परराष्ट्र मन्त्रीज्यू आउन नसक्नु त एउटा विषय हो नै, तर अरू पनि विषयहरू हो कि जस्तो लाग्छ हामीलाई। हजुर यहाँ सभापतिज्यूले नभने, तर मलाई लाग्छ अब नेपाली सेनाले वा रक्षा मन्त्रालयले वा परराष्ट्र मन्त्रालयले समितिको बैठकमै आउन अन्यथा मान्नु हुँदैन। समिति त नेपाली जनताकै प्रतिनिधि पात्रहरूले बनेको समिति हो। हामी नेपाली सेनाको वा परराष्ट्रको वा रक्षा मन्त्रालयको कठिनाई नबुझ्न सक्ने व्यक्तिहरू, जनप्रतिनिधिहरू होइन। तर यो परराष्ट्र मन्त्रीज्यूको हकमा अब त्यसलाई आजलाई
अन्यथा भनौँ। तर बाँकी साथीहरूको हकमा त यो उचित भएन। मलाई लाग्छ समितिको सचिवालयमा उचित तरिकाले उहाँहरूको जवाब आएको जस्तो मलाई लाग्दैन। त्यसैले यो ठिक कुरा होइन। यसलाई हामीले उचित मान्दैनौँ, मान्नु पनि हुँदैन। अब बाँकी कुरा अब यो परराष्ट्र मन्त्रीज्यूको बहाना देखाएर सबैले के भन्छ त्यसलाई एस्केप गर्नु एउटा कुरा होला, तर यो एस्केप गरेकै हो उहाँहरूले बाँकीले पनि। त्यसैले यो उचित होइन, यो राम्रो होइन। यो संस्कृति, यो संस्कार, यो तरिका पनि राम्रो होइन। त्यस्तो गर्नु हुँदैन भन्ने नै हो। अब अरू कुरा त हामी सल्लाह जुन सप्तकोशी 34 वर्ष पछाडि फेरि आफ्नो धार पक्रेको भन्ने छ। त्यहाँका जनताहरू एकदमै अहिले अप्ठ्यारो अवस्थामा छन्। उहाँको आफ्नो क्षेत्र भएको पनि कारणले गर्दाखेरि उहाँ त्यो ठाउँमा गएर उहाँले सम्बोधन गर्नुपर्ने भयो। त्यसमा परराष्ट्र मन्त्रीको एउटा अप्ठ्यारो पर्यो होला, त्यो हुनसक्छ। यद्यपि हामीले यो समितिमा जुन हामीले कुराहरू उठाइरहेका छौँ, समितिलाई सरकारले र सरकारमा रहेका मन्त्रीहरूले समितिका सवालमा कुरै गर्न नचाहने, नआउने भन्ने कुरा त होइन होला। किनभने हामीले यो एउटा यो समितिहरू राख्नु पनि एउटा मिनी पार्लियामेन्टको लागि जुन एउटा सानो समूहबाट कुनै पनि अप्ठ्यारोलाई सहज बनाउने र जति पनि सरकारवाला कामहरू छन् यहाँबाट गर्ने भन्ने नै हो। त्यसको लागि हाम्रो समिति बनेको हो। त्यसैले परराष्ट्र मन्त्रीज्यू ले चाहिँ जुन हामीले बोलाएको कुरामा र अरू उहाँसँग सम्बन्धित अरू निकाय पनि आइरहेको अवस्था छैन। यो एकदमै अप्ठ्यारो र यो हामीलाई पनि निकै अप्ठ्यारो बनाएको अवस्था छ। पटक पटक हामी मिटिङमा आउने अनि मिटिङमा चाहिँ मिटिङ स्थगित गरेर जानुपर्ने अवस्था सिर्जना भएको छ। यसले यो समितिको गरिमालाई घटाउँछ जस्तो मलाई लाग्छ र समितिको गरिमा घट्दै गर्दा सरकारलाई पनि अप्ठ्यारो नै महसुस हुनुपर्ने हो। तसर्थ आजकै दिनमा हेर्ने हो भने त अब उहाँको त्यो जुन एउटा क्षेत्रका जनताको पक्षको लागि उहाँ जनताको बारेमा को लागि चाहिँ उहाँ जानुभएको छ। योभन्दा अरू समय पनि उहाँलाई हामीले चाहिँ आह्वान गर्ने कुराहरू हामी गरौँला। यद्यपि मलाई कहाँ लागेको चाहिँ उहाँले फुल संसदलाई चाहिँ उहाँले जवाब दिइसक्नु भएको छ। अब त्यो जवाफ दिएर मैले फुल संसदलाई नै दिइसकेँ भन्ने कुरा यदि हो भनेदेखि हामी अब त्यो उहाँले जवाब दिनुभन्दा अगाडि नै हामीले मिटिङ चाहिँ आह्वान गरेको हो समितिको। त्यसैले उहाँ आएर जे हो त्यो कुरा भन्नको लागि मन्त्रीलाई कुनै अप्ठ्यारो छैन होला समितिमा जस्तो मलाई लाग्छ। त्यसैले हामीले जे माग गरेका छौँ त्यो माग गरेको कुरा र दिन मिल्ने र हुनुपर्ने कुरा अथवा यदि भएन भने के कारण हो भन्ने कुरा चाहिँ यहाँ भन्नु नै पर्छ समितिमा। त्यसको लागि हामी सबै एक छौँ भन्ने नै मलाई लाग्छ। मैले अहिले यसको बारेमा यति नै कुरा गरेँ र खास गरी सरकारले मन्त्रीज्यूहरूले समितिका कुराहरूलाई, समितिको सवालहरूलाई, समितिका कामलाई र समितिका बैठकलाई स्केप गरेर जाने कुरा भनेको त्यो राम्रो चाहिँ होइन। मैले यति मात्रै भने। अब आउँदो सचिवज्यू, सभापतिज्यूलाई मेरो आग्रह के छ भने हामी फेरि पनि फलोअप गऱ्यौँ। हामी चाहिँ जनतालाई हाम्रो समिति मार्फत जनताहरू चाहिँ सूचित हुनुपर्छ भन्ने कुरा नै हो। मलाई विविधमा अलिकति छलफल गर्न मन लागेको छ सभापतिज्यू। हामी अलिकति अगाडि पनि हामी छलफलमा गएका थियौँ यो बाढी पहिरो भइरहेको बेलामा। विशेष गरी अहिले जुन सप्तकोशीको विषयमा हेर्ने हो भने त्यहाँको नीतिगत कुराहरूलाई पनि अलिकति निहाल्नुपर्छ कि यसलाई रिभ्यू गर्नुपर्छ कि भन्ने कुराहरू उठेको थियो। जस्तै मेरै जिल्लाकै कुरा गर्ने हो भने पनि त्यतिखेर सिडिओ, एसपी लगायतको त्यहाँको सरकारवालाहरूले पनि यो सवालमा चाहिँ यो सप्तकोशीको पुलको बारेमा अलिकति रिभ्यू गर्नु पर्ला, यसलाई हेर्न पर्ला भन्ने कुराहरू भएको थियो र हामीले यहाँ आएर मिटिङ बसेर सरकारलाई निर्देशन पनि दिएको थियौँ। तर यसलाई फलोअप हुन सकेको छैन। हुन त यो प्राकृतिक प्रकोप अथवा त्यो चलिआउने कुरा रोक्ने अवस्था त छैन। तर यसलाई नीतिगत रूपमा चाहिँ कसरी त्यहाँको जनताहरूलाई सूचित गर्न सकिन्छ भन्ने हो। अहिले सप्तकोशीको बाँध चाहिँ फुटेर जुन पहिलेको धारमा चाहिँ कोशी बगिरहेको छ, यसले ठुलो क्षति भइरहेको छ। सप्तरी, सुनसरी जिल्ला लगायत मेरो जिल्ला उदयपुरको एउटा नगरपालिकाको भेग चाहिँ यति धेरै चाहिँ सकस भएको छ। त्यहाँ अहिले सबैजना खटिराख्नु भएको छ। त्यहाँका नागरिकलाई कसरी सुरक्षित ठाउँमा चाहिँ सार्ने भनेर विभिन्न ठाउँका स्कुलहरू, सार्वजनिक भवनहरू चाहिँ युज गरिरहेको छ। बर्खाको टाइम छ, मान्छेहरू बिरामी छन्, कोरोनाको टाइम छ, कोरोना अहिले पनि बढिरहेको छ भनेर भन्छन्। यो बेलामा सरकारले त्यहाँको नागरिकहरूलाई कसरी चाहिँ कोशीबाट कसरी सुरक्षित राख्ने,
र उहाँहरूको स्वास्थ्यसँग उहाँको जीवनलाई कसरी सहज बनाउन सक्ने भन्ने कुरा चाहिँ त्यो सरकारले हेर्नुपर्छ होला। र मेरो चाहिँ एउटा अनुरोध पनि छ, हुन त हामीले यहाँबाट केही बोकेर लिएर जाने कुरा त होइन, यद्यपि हामी यो बेलामा एउटा नीति निर्माण गर्ने अथवा यो महत्त्वपूर्ण समिति पनि भएको कारणले गर्दा हामी त्यो ठाउँमा गएर हामीले केही गर्न सक्छौँ भनेदेखि र हामीलाई सरकारलाई पनि हामीले चाहिँ जवाबदेहिता तुल्याउनको लागि चाहिँ मेरो सभापतिज्यू आग्रह छ कि त्यहाँ अहिले सुरक्षित बसोबास गरेर त्यहाँ सार्न त सारेको छ, तर उनीहरूलाई खानपिनदेखि लिएर उनीहरूको बसोबासदेखि लिएर उनीहरूको स्वास्थ्य उपचारदेखि लिएर सबै कुरामा चाहिँ सरकारले एकदम तदारुकताका साथ उहाँहरूको जीवनमा आउने अनेक आवश्यकलाई पुरा गर्न सकोस् भन्ने कुराहरू चाहिँ निर्देशन दिँदै त्यो ठाउँमा अलिकति भ्रमणमा पनि जान सकिन्छ कि यो सल्लाह गरौँ कि जस्तो लाग्यो। हस्, धन्यवाद।